अब हेर्नु छ आज तीनजना फाइनलिस्ट को बन्दै हुनुहुन्छ त पहिलो फाइनलिस्ट को नाम म अनाउन्स गर्न गएको छु र फाइनलिस्टलाई यो ट्रफी प्रदान गर्दिनु न म लोटस सर्कल का एएसएम सौम्या चटर्जीलाई म अनुरोध गर्न चाहन्छु आज यी चार अनुहार मध्ये जो बन्दै छ यहाँ फाइनलिस्ट त्यो नाम रहेको छ म त्यो नाम लिन गएको छु त्यो नाम रहेको छ हुन त धेरै जनाले धेरैको नाम यहाँ मेन्सन गरिराख्नु भएको छ लाइभ स्ट्रिमिङमा 247K त्यो नाम रहेको छ ज्वाला राय टप फोरमा प्रवेश गर्नुभएकोमा टिम कृष्णालाई रिप्रेजेन्ट गर्दै टप फोर फाइनलिस्ट बन्न सफल ज्वाला राय र यसै गरी अर्को फाइनलिस्टको नाम म एनाउन्स गर्न गइरहेको छु यी तीन अनुहार मध्ये अब को बन्नेछ त भोइस अफ नेपाल सिजन थ्री अबको केही बेरमा नै हामीले थाहा पाइ नै हाल्नेछौँ र अर्का हाम्रा फाइनलिस्टलाई ट्रफी प्रदान गरिदिनु म अनुरोध गर्न चाहन्छु आजको हाम्रो सेकेन्ड फाइनलिस्टको नाम म एनाउन्स गर्न गइरहेको छु र त्यो नाम रहेको छ लेडिज एन्ड जेन्टलम्यान को होला त तारा किरण या आर्यन आर्यन किरण या तारा वेल लेडिज एन्ड जेन्टलम्यान बधाई छ यहाँलाई टप फोरसम्म प्रवेश हुन सफल हुनुभएको छ र त्यो नाम रहेको छ आर्यन तामाङ चन्द्र सर एन्ड लव सर थ्याङ्क यू भेरी मच अब हामीसँग मात्र दुई नाम बाँकी रहेको छ अब हेर्नु छ अब हेर्नु छ आर्यन ट्रफीको लागि कङ्ग्रेचुलेसन्स वेल तारा एन्ड किरण दुवैजनाले खदा त पाइसक्नु भएको छ सो मलाई भनिहाल्न पनि मन लागेन किनभने बेला बेलामा यो स्टेजमा ताराले मलाई धेरैचोटि तर्साएको छ सो अडियन्स फेरि पनि तारा या किरण कसले हात पार्दैछ त आज तारा या किरण कसले हात पार्दैछ त द भोइस अफ नेपाल सिजन थ्री को यो टाइटल वेल त्यो नाम रहेको छ र त्यो नाम रहेको छ विश्वभरि छरेर बसिरहनुभएका दर्शकहरूले प्रभु पे मार्फत फ्री भोट पनि गर्नुभयो र केही रकम हालेर पनि भोट गर्नुभयो भने नेपालभित्र रहनुभएका हाम्रा दर्शकहरूले एसएमएस मार्फत पनि उहाँहरू सबैजनालाई भोट गर्नुभएको थियो र त्यही भोट त्यही मायाको आधारमा आज दुईजना मध्ये एकजना भन्दै हुनुहुन्छ द भोइस अफ नेपाल सिजन थ्री र त्यो नाम रहेको छ र त्यो नाम रहेको छ 273K views र त्यो नाम रहेको छ सो गेट रेडी टु विटनेस द हिस्ट्री यो एउटा इतिहासलाई तपाईँहरू साक्षी भएर बस्नु भएको छ त्यो नाम रहेको छ टिम प्रमोद किरण गजबे द भोइस अफ नेपाल सिजन थ्री को टाइटल हात पारेको छ टिम प्रमोदबाट किरण गजबेरले
बधाई छ किरण। र